यो माथि चाहिँ हाम्रो जंगलेको जंगल जंगलेको जंगल यो मान्छे चाहिँ कहाँ हिँडेको होला हामी स्कुल गएको तर हामी हेर्नु कसरी स्कुल देख्छ कहाँ कसरी हिँडेको तिम्रो थाहा छैन मेदिबुङको स्कुल झन् गीता उता मुकुल लड्छ है त्यही त राम्रो बनाऊ है टाउको त्यहाँ ल हाम्रो दिल्ली बाबा होइन यो चाहिँ पहिलाको थर्पुको मावि स्कुल हो तर अहिले चाहिँ मावि स्कुल सरेर अहिले यहाँ चाहिँ एउटा बोर्डिङ स्कुल खोलेर बोर्डिङ चलाइरहेको छ अनि अहिले बोर्डिङ स्कुलमा चाहिँ हाम्रो युन्छो छोरीले चाहिँ स्कुल यहाँ चाहिँ इङ्ग्लिस पढेर सुनाउँदैछ खै लु इङ्ग्लिस पढाइदिन्छ ल ल कमै কেপড়া পড়ছিল बच्चा कति मेरो एउटा छोरा दुईवटा छोरी छ छोरी